brought to you by YY ज्ञान ज्योति यसको कुपन चमत्कारी छ YY ज्ञान ज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल Life is so sleek in my kitchen. Have a life, gotta enjoy. Authorized distributor for Nepal. Kitchen Concepts Private Limited. Kapal ko saundarya sazaunat ko lagi. Poonam Mehndi. हिमालय टेलीविजन देख रहा सभी दर्शका में मैं दयाराम अग्रवाल को प्यार भरियो अभिवादन। मारवाड़ी गीत संगीत रहन सहन खाणो पीणो रीति रिवाज समाज के लोगों से बातचीत को यो कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत। आओ कार्यक्रम ने आगे बढ़ावा देखा कुछ गतिविधियाँ। आज की पंक्तियाँ। आँख से अंधे को दुनिया नहीं दिखती, काम के अंधे को विवेक नहीं दिखता, मद के अंधे को अपने से श्रेष्ठ नहीं दिखता और स्वार्थी को कहीं भी दोष नहीं दिखता। आप लोग भी पंक्तियां लिख कर भेज सको हो आपनो नेपाल @himalayatv.com पर ईमेल करो। आपको नाम ठिकानों और एक पासपोर्ट साइज की फोटो जरूर भेजियो। मैं लोग प्रयास करांगा हर एपिसोड में कुछ न कुछ पंक्तियां दिखाई जावे। पिछला दिना उद्योगपति विनोद चौधरी की तीसरी किताब विनोद चौधरी को आत्मकथा सार्वजनिक हुई। पत्रकार सुदीप श्रेष्ठ इन किताब ने लिपिबद्ध कराया है। ज्यादातर व्यस्त रहनिया विनोद जी की यह किताब तैयार करने के लिए करीब 5 वर्ष को समय लाग गयो। ए किताब में विनोद चौधरी को सामान्य बचपन से लेकर अभी तक के सफल व्यवसायिक जीवन का सभी उतार चढ़ाव एवं घटना ने समेटियो गयो है। लेखक सुदीप श्रेष्ठ को कहनो थो कि सामान्यतया आदमी सपनों देखा है और भूल जावा है, लेकिन विनोद चौधरी एक ऐसो इंसान है जो सपनों देखा भी है और सपने ने साकार करने के लिए कुछ भी कर गुजरने की क्षमता भी रखा है। किताब सार्वजनिक करने के कार्यक्रम में विनोद जी बताया कि ए किताब ने तैयार करने के क्रम में मैं एक बार फिर आपको बचपन जियो। अब आगे आज का अतिथि से बातचीत। आज अपने कने अतिथि है AIGP नेपाल का एडिशनल इंस्पेक्टर जनरल ऑफ पुलिस नवराज ढकाल जी, और इना से आज आप बातचीत करांगा अभी की सुरक्षा स्थिति और विभिन्न विविध विषय में। आओ कार्यक्रम में इना को स्वागत करा। कार्यक्रम में स्वागत। नमस्कार, धन्यवाद। अहिले केही दिन अगाडि जस्तो यो चन्दा चिट्ठाका कारणले भएका दुर्घटनाहरु जुन थिए त्यसमा प्रहरीको मौनता किन नि? हामीले मौनता कहाँ राख्यौं र? हामीले भएका घटनामा मान्छे पक्रेर ल्याएर यहाँ कानुनी कारवाही भनेर मुद्दा चलाएका पनि छौँ। कतिपय कुरामा तपाईँले भने जस्तो अघि जहाँ कुरा गर्दै थियो त्यहीँ पुग्छु। घटना भयो भन्छ हामी जान्छौँ, अनिखेर खै मैले नचिनेका मान्छे आए थाहा छैन भन्ने, अनि 15 दिनपछि कुनै साथीभाइबाट घुमाउँदै घुमाउँदै चाहिँ फलाना समूहको मान्छे गएको थियो अरे। अनि हामी यत्रो सङ्गठन बनाउँछौँ, एसोसिएसन बनाउँछौँ, त्यही पनि त्यो गट्स नराख्ने कि त हाम्रो काम कारवाहीमा काहीँ पाल छ अनि त्यो पालले गर्दाखेरि आफू भल्नरेबल हुन्छ भनेर हामी टार्छौँ। होइन भने जसले गट्स गरेर हामीलाई यस्तो भयो यो हुलियाको मान्छे थियो भन्नुभएको छ, त्यसलाई हामीले कानुनी कारवाहीमा राखेछौँ। अनि अहिले जस्तो एउटा यो सडक विस्तारको जुन आयोजना चलिरहेको छ नि, हजुर, सडक विस्तार गर्दैमा यदि ट्राफिक व्यवस्थापन सही नहुने हो भने त्यो विस्तारको के महत्व रहन्छ? डेफिनेटली सडक विस्तारको जुन काम भएको छ मलाई लाग्छ राजधानीवासी अथवा नागरिकहरू सबैले एप्रिसिएट गर्नुहुन्छ, र यसमा विस्तारको क्रममा तोड्ने त्यसलाई बनाउने तोड्ने भन्दा बनाउनेमा अलिक टाइम लाग्दो रहेछ। हाम्रो आफ्नो क्यापाबिलिटी होला ती तमाम कुराले त्यसमा सम्बन्धित डिपार्टमेन्टहरू काम कार्यरत हुनुहुन्छ, र त्यो सँगसँगै यो नयाँ बन्ने सडकहरूमा जब यो कम्प्लिट हुन्छ त्यस पश्चात हाम्रा ट्राफिक म्यानेजमेन्टका क्रियाकलापहरू जस्तो ट्राफिक लाइट राख्ने कुरा अथवा आइल्यान्डका कुरा त्यसलाई सुचारु र व्यवस्थापन गर्ने कुराहरूमा हामी सँगसँगै यसको प्लानिङ पनि गरिरहेका छौँ, र सङ्गठनभित्रबाट र बाहिर एजेन्सी जसले यसमा काम गर्नुहुन्छ जस्तो सडक विभाग यातायात विभागहरूले यसको ट्राफिक लाइट यसको ट्राफिक इन्जिनियरिङ रोड मार्किङको काम गर्नुहुन्छ भने त्यस्तै अहिले मैले केही प्रोजेक्टहरू पनि मसँग पनि भेट्न आउनुभएको थियो, उहाँहरू पनि यो कम्प्लिट हुने बित्तिकै यसलाई कसरी
व्यवस्थित गर्ने भन्ने कुरामा ट्राफिकसँग हामीसँग र सम्बन्धितहरू विभागहरूसँग काम गरिरहनु भएको छ. डेफिनेटली अलिकति जबसम्म यो बिजुलीका पोल अथवा ढलका काम पेटीका काम कम्प्लिट हुँदैन तबसम्म यी सबै कुरा गरिहाल्न चाहिँ अलिकति टाइम लाग्छ होला. त्यसै पनि प्लानिङ, प्लानिङ पछि प्रोक्युरमेन्ट, प्रोक्युरमेन्ट पछि इन्स्टलेसनको टाइम लाग्छ. त्यो मात्रै हो तर त्यसमा हामीहरू लागेका छौँ. त्यस पश्चात आयो हामीहरूले गर्ने ट्राफिक म्यानेजमेन्टको पार्ट. अब हामीसँग साना साना रोड छन्, पिक आवरमा हुन्छ, सहरभित्र गाडी रोकेर ट्राफिकले 5 मिनट त्यसको काम गर्दाखेरि धेरै जाम हुन्छ. त्यसैले हामीले क्यामेराबाट खिच्ने अनि जहाँ गल्ती जसले गल्ती गर्छ त्यसको खिच्ने अनि त्यसलाई चाहिँ पछि अब कुनै पोइन्टबाट पक्रेर लगेर अनि खेर कानुनी कारवाही गर्ने अथवा जरिवाना गर्ने कुराहरू पनि गरिराखेका छौँ. साथसाथै अवेरनेसका कुराहरू भनौँ न, यस्ता चालकहरूलाई लगेर डिफेन्सिभ ड्राइभिङ र प्रोपर ड्राइभिङका कुराहरूमा पनि हामीहरूले ट्रेनिङ गराइराखेको छौँ. त्यस्तै महिला तथा बालबालिका र वृद्ध वृद्धहरूले सार्वजनिक यातायातमा हिँड्ने कुराहरूमा हामीले गाडीमै प्रहरी राखेर पनि अनि महिलाहरूको लागि छुट्याएको सिटमा उहाँहरूलाई छुट्याउनु पर्ने कुराहरू गरेका छौँ. अब हामी यसलाई अलिकति अभियानकै रूपमा पनि लाँदैछौँ, अहिले सुरु गरिसकेका छौँ. पछिल्लो केही समयमा आएर के पनि देखिया छ भने सडकमा सार्वजनिक ट्याक्सीहरूको लागि भनेर स्पेस छुट्याउने स्थितिहरू पनि देखिया छन्. तर ती छुट्याएका स्थानहरूमा चाहिँ प्रपर व्यवस्थापन नभएको अथवा प्रपर जानकारी नभएका कारणले त्यहाँ चाहिँ अन्य गाडीहरू बस्दाखेरि तिनीहरूसँग चाहिँ एउटा अमानवीय व्यवहार भइदिने अथवा ट्राफिकलाई चाहिँ त्यसको कुनै यो मैले थाहा नभएर गरेको हो भन्दा भन्दै पनि उनीहरूले चाहिँ थाहा नभए जस्तो गरेर चाहिँ होइन तपाईँले नै गल्ती गर्नुभएको छ भन्ने जस्ता कुराहरू पनि आउँछन्, यो किन भइरहेको छ? त्यो एउटा कुरा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङको फरक हो. ट्याक्सीलाई काहीँ ठाउँ छुट्याउँछौँ भने यति ट्याक्सी भनेर ठाउँ रोकिया हुन्छ, एक. अर्को कुरा, जहाँ पार्किङ भनेर अथेन्टिक बोर्डसहितको पार्किङ छुट्याइँदैन, त्यो बाहेक सबै ठाउँ नो पार्किङ हो. कुनै महानुभावले सवारी चलाउनुहुन्छ भने उहाँले बुझ्ने कुरा के हो भने सवारीका जुन साइन बोर्डहरू हुन्छ तिनले दिएको अधिकार बाहेक अन्य केही पनि त्यहाँ गर्न पाइँदैन, होइन? त्यस हुनाले उहाँहरूले त्यहाँ राख्नु नै अब यहाँ थिएन भन्ने होइन, नहुनुको मतलब त्यहाँ गर्न पाइँदैन. संसारमा कहीँ पनि त पाइँदैन. फेरि हामीहरूकोमा कस्तो पनि देखिन्छ भने अलिकति पढे लेखेको एक्सपोज भएको मानिसहरू झन् विदेशमा भयो भनेदेखि मैले एकपटक यसरी राख्दाखेरि मलाई यस्तो भयो, 200 रुपियाँ डलरको बिल आएर म फलानु गाउँ घुम्न जाँदा मेरो छोरा भतिजा भान्जा कसले तिर्यो भन्ने कुरा गर्नुहुन्छ. यहाँ आयो भने चाहिँ उहाँले राखेकोमा लौ मैले थाहा नपाएर राखेँ अथवा गल्तीले एकछिन राखेँ तपाईँले छोडिदिनै पर्यो भनेर विवाद गर्ने र त्यसमा चाहिँ अन्तिममा लगेर ट्राफिकले 3 पटक होइन हजुर हुँदैन यो चाहिँ लाइसेन्स दिनुहोस्, चिट लिनुहोस्, जानुहोस्, बही खान जानुहोस् अथवा कहीँ जानुहोस् भन्यो भने ट्राफिकले व्यवहारै राम्रो गरेन भन्ने कुराहरू पनि धेरै सुनिन्छ. एउटा 20 सडकमा बसेको ट्राफिक बिहानदेखि बेलुकासम्म धुवा धुलो घाम र हर्न त्यत्रो पल्युसनमा बसेको मान्छेले कुनै कुरा गर्छ भनेदेखि उसले स्टेटको अथोरिटी युज गरे, उसले चिट दिनुहोस् यो कारणले ल तपाईँको लाइसेन्स अथवा ब्लु बुक दिनुहोस् यो चिट लानुहोस् भनेपछि तपाईँको हियरिङ गर्ने अथोरिटी त त्यसको अफिसमा हुन्छ, केही भए त्यहाँ गर्नु पऱ्यो नि. तपाईँले त्यहाँनेरि 5 मिनट बहस गरिदिँदाखेरि अरू 500 गाडी अड्किन्छ, त्यो अर्को पब्लिक न्युसेन्स हुन्छ. त्यसले हामीहरूको रोड युजरहरूले पनि एउटा आफ्नो स्वभाव र रोड युजर अब डिसिप्लिन रोड युजरको हेबिट बसाउनु चाहिँ जरुरी छ. हामी एउटा सानो ब्रेक लिन्छौँ, त्यसपछि फेरि अगाडि बढ्छौँ. दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ ब्रेकको बाद बातचितमा फिर आगे बढाउँगा, लेकिन ब्रेकमा जान से पहिले यहाँ हप्ताको दर्शक प्रश्न एक बार. यो हप्ताको दर्शक प्रश्न, हात्तीको सुँडमा कतिवटा हाड हुन्छन्? अप्सन ए 12, अप्सन बी 8, अप्सन सी 4 र अप्सन डी 0. दिएका अप्सनहरू मध्ये ए एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार. प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर, प्रत्येक हप्ता 5 जनालाई ब्रिटानिया को तर्फबाट गिफ्ट ह्याम्पर. ब्लूबर्ड मल त्रिपुसामा रहेको तर्बन तड्का रेस्टुरेन्टका तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई.
कलर्स मोबाइल एक्स फैक्टर मिनी प्रत्येक दुई हप्ता में एक जनालाई विभिन्न विशेषता सहित को सीजी वैक्यूम क्लीनर प्रत्येक महीना एक जनालाई विजेता को नाम आउँदो शनिबार बिहान 10:30 बजे आप्रो नेपाल आप्रो गौरव में घोषणा गरिनेछ स्वागत है अभी आप बातचीत कर रहे हैं एडिशनल इंस्पेक्टर जनरल ऑफ पुलिस नवराज ढकाल जी से और ये बात ने फिर से आगे बढ़ाऊँ अनि आजकल जस्तो युवाहरुमा विशेष गरिकन युवा भन्दा पनि स्कुलमा कलेजमा जाने केटाहरुमा चाहिँ यो अनियन्त्रित रूपमा मोटरसाइकल अथवा गाडी चलाउने कारण चलाउने चाहिँ होडबाजी धेरै बढेको देखिन्छ अनि त्यसलाई चाहिँ त्यसकारणले दुर्घटनाहरु पनि धेरै निम्तिएका छन् अब यसलाई कन्ट्रोल गर्नलाई जुन पहिला जुन उमेर घटाएर सवारी चालक प्रमाणपत्र दिने 16 वर्षको उमेर जुन तोकिया थियो त्यो कुनै कारण हो अथवा अब यसलाई कसरी कन्ट्रोल गर्न चाहिँ सकिएला जस्तो लाग्छ एकदम ठीक प्रश्न उठाउनु भयो यसमा दुई तीनवटा कुरा हो अब उमेरको कुरामा रिभ्यू गर्ने अथोरिटी छ उहाँहरूले रिभ्यू गर्नु होला र यो लाइसेन्सिङमा प्रोफेसनल लाइसेन्सिङ रेगुलर लाइसेन्सिङ यी सबै कुराहरूलाई अहिले चाहिँ रिभ्यू पनि हुँदैछ एउटा सायद केही समय पश्चातै लाइसेन्सिङका उमेर प्रक्रिया आदि इत्यादि कुराहरूमा रिभ्यू हुँदैछ र एउटै कुरा के हो भने अर्को कुरा केही समय लाइसेन्स वितरण प्रणालीमा केही लचकता भएको हामीहरूले फिल पनि गरेका थियौँ र अहिले अब दुई चार महिनादेखि त्यसलाई अत्यन्त टाइट नभनेर रियल्ली आफूलाई तयार गरेर त्यसको लागि लाइसेन्स लिनको लागि योग्य हुने मानिसहरूलाई मात्र मोटरसाइकल अथवा गाडीहरूको लाइसेन्स दिने प्रक्रिया हामीले ट्रान्सपरेन्टली सबैले देख्न पाउने गरी त्यहीँ रिजल्ट हुने गरी गरिएको छ जसले गर्दाखेरि यहाँ 50%भन्दा कम मान्छेले मात्रै लाइसेन्स अप्लाई गरेपछि पाउने स्थिति पनि आयो र अप्लाई गर्दै पनि पहिले जस्तो हेफाजार नभएर आफूलाई तयार गरेका मान्छेले मात्रै अप्लाई गर्ने स्थिति आयो र यही क्रममा यो इफेक्टिभ भएपछि नै हामीहरूले प्रधान कार्यालयबाट र यता यातायातको महानिर्देशकज्यूबाट हामीहरूले संयुक्त रूपमा पहल गरेर देशभरिका लाइसेन्स वितरण गर्ने कार्यालयका यातायातका कर्मचारी र हाम्रा ट्राफिकका कर्मचारी अफसरहरू बोलाएर संयुक्त मिटिङहरू गऱ्यौँ र एउटा मोडेल पनि तयार गरेर अब देशभरि नै एउटै स्तरमा यो सवारी साधनको अनुमति पत्र वितरणको प्रणालीहरू डेभलप गरिएको छ र त्यसलाई लागू गराउने क्रममा छ अनि अहिले एउटा अर्को एउटा समस्या के पनि देखिएको छ भने कलेजका विशेष गरी कलेजका विद्यार्थीहरू चाहिँ कलेज समयमा आमा बाउ चाहिँ निश्चिन्त हुन्छन् कि मेरो बच्चाहरू कलेज गए तर कलेजकै समयमा कलेज नपुगिकन अन्यत्र नचाहिँदा क्रियाकलापमा लागेको अवस्थाहरू पनि धेरै देखिया छन् त्यसमा प्रहरीको भूमिका कस्तो हुनसक्छ त्यसलाई रोक्नका लागि स्नुकर हाउस अनि यो फिल्म हल यस्ता यस्ता अनि यो रेस्टुरेन्टहरूलाई बोलाएर यो खाली खाना खाने बाहेक अरू किसिमका गतिविधि गर्ने ठाउँमा युनिफर्मको स्टुडेन्ट तपाईँहरूकोमा आयो भनेदेखि तपाईँहरूलाई कारवाही हुन्छ भनेर पनि हामीले गरेका थियौँ र अहिले पनि हामीहरू त्यो पोलिसी गराइ पनि राखेका छौँ इफेक्टिभ मोनिटरिङ कहिले हुन्छ कहिले अन्य कारणले व्यस्त हुन्छ र त्यो हुँदैन तर त्यो कुरालाई भायोलेसन गरेर कुनै त्यस्तो डेभिएसन हुने पोइन्टहरूमा विद्यार्थीहरू गए भनेदेखि हामीहरू अनुगमन गर्छौँ तर यसको सबैभन्दा ठुलो पार्ट कहाँ छ प्यारेन्टिङ बुवा आमाको जिम्मेवारी स्कुल पठाइदिएर टुङ्गियो अथवा स्कुलको जिम्मेवारी आफ्नो बच्चा आयो कि आएन आएर कहाँ गयो भनेर ट्र्याकिङ नगर्ने हुँदाखेरि उसको जिम्मेवारी सिद्धियो त सिद्धिएन बाबुआमाको जिम्मेवारी उसलाई प्रोपर प्यारेन्टिङ दिने उसको ग्रुमिङ उसले के गर्दैछ के गर्दै छैन अध्ययनमा के छ अरू एक्टिभिटीमा के छ साथी सङ्गति के गर्दैछ भनेर वाच गर्नुभएन भने त उहाँहरू पनि प्रोपर प्यारेन्ट होइन त्यस्तै स्कुलले पनि कमसेकम स्कुल आवरमा
बच्चाहरू स्कुलभित्र छिरेपछि बाहिर निस्किन्छ भने उसले निस्किन पाउने कि नपाउने, के को लागि जाँदैछ, उसको पटक पटक त्यस्तो भाइलेसन छ भने बाबाआमालाई जानकारी दिने कुराहरू, प्यारेन्ट र स्टुडेन्ट राखेर काउन्सिलिङ गर्ने कुराहरू, प्लस अरू तमाम विधा छन्। त्यसले सबैले आफ्नो ठाउँमा चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ। यो चिजलाई नियन्त्रण गर्नका लागि नेपाल प्रहरीले नै पनि जस्तो स्कुल कलेजमै कोही कोही समयमा चेतनामूलक कार्यक्रम गर्न सकिँदैन। ए एक्ज्याक्टली, यो त हेर्नुहोस्, हामीहरूको रेगुलर स्कुल लियान्सो प्रोग्राम भन्छौँ जसमा ट्राफिक, ड्रग अनि अरू सुरक्षासँग र अपराधसँग सम्बन्धित कुराहरू लिएर स्कुलहरूमा हामीहरूले धेरै स्कुलसँग पार्टनरसिप गरेर स्कुल लियान्सो प्रोग्रामहरू गर्छौँ, तर यसलाई अझै व्यापक बनाउने जरुरी चाहिँ छ। अनि तपाईँको चाहिँ जस्तो मारवाडीहरूसँग पुरानो सम्पर्क रहिआएको छ, त्यो सम्पर्कका आधारमा भन्नुपर्दाखेरि मारवाडीहरूका राम्रा पक्ष के देख्नुहुन्छ र नराम्रा चाहिँ के देख्नुहुन्छ? राम्रा पक्ष के हो भने उहाँहरू क्रिएटिभ हुनुहुन्छ, एन्टरप्रेनरसिप छ, उद्यमी हुनुहुन्छ, तीक्ष्ण बुद्धि छ र एक किसिमले क्लोजली निटेड कम्युनिटी को रूपमा रहनुहुन्छ र जहाँ रहनुहुन्छ त्यो ठाउँमा कम्युनिटीसँग राम्रै किसिमको सोसियल रिलेसनहरू म्यानेज गरेर बसेको देख्छु। नराम्रो पनि होला नि? नराम्रो त मैले भन्नु मिल्दैन, तर नराम्रो त कसैको पनि हुँदैन, तर के भने के गर्दा उपयुक्त हुन्छ होला भन्ने अझै बढी हुनसक्छ भने मैले कम्युनिटीसँग राम्रो रिलेसनमा बस्नुहुन्छ भनेर भन्दा भन्दै पनि त्यो कम्युनिटी र बाहिर भएको कम्युनिटी र यो तपाईँले जुन मारवाडी कम्युनिटी भन्नुभयो उहाँहरूमा अझै नेचुरल रिलेसन डेभलप हुनुपर्ने हुँदाखेरि अझै बढी सोसियल एक्सेप्टेन्स अनि एउटा अपनत्व बढी वृद्धि हुन सक्ने कुराहरू हुन्छ। अदरवाइज हामी सबै एउटै कम्युनिटीका हौँ र उहाँहरूको कन्ट्रिब्युसन मुलुकको इकोनोमी, मुलुकको डेभलपमेन्ट अनि सोसियल आस्पेक्टमा निकै राम्रो भएको मैले चाहिँ बच्चादेखि अहिलेसम्म मेरा तमाम साथीहरू हुनुहुन्छ त्यो पाएको छ। अब एउटा उच्च पदस्थ प्रहरीको हैसियतले भन्नुपर्दाखेरि अहिलेको जुन सुरक्षाको स्थिति अथवा भनौँ न यो जुन चुनौतीहरू छन् त्यो अवस्थामा स्कुलका विद्यार्थीहरूलाई मोबाइल फोनको प्रयोग दिनु आवश्यक छ कि छैन? मोबाइल फोनको प्रयोग उनीहरूले गर्न पाउने नपाउने भन्दा सायद स्कुल टेरिटोरीभित्र चाहिँ प्रयोग नगर्दाखेरि उपयुक्त हुन्छ, किनभने मोबाइलले बिस्तारै एडिक्सन ल्याउँछ, त्यहाँ गेम हुन्छ, त्यहाँ अनेक हुन्छ अनि साथीभाइहरू बिचमा पनि धेरैले धेरैलाई कल गर्ने अपर्च्युनिटी हुन्छ, अपर्च्युनिटीले मान्छेलाई सपार्छ पनि बिगार्छ पनि। हिमालय टेलिभिजनलाई समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै आभार छ र हिमालय टेलिभिजनका तर्फबाट यो सानो भेट यहाँका लागि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँ र हिमालयन टेलिभिजनलाई र मैले र मेरो सङ्गठनले गर्ने कुराहरू आम नागरिकहरू समक्ष पुर्याइदिने जुन जमर्को गर्नुभयो यसको लागि हार्दिक धन्यवाद। अभी आप बातचित कर रहा था प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकाल जी से, इना की आप लोग बात सुनिया। प्रहरी की सुरक्षा आपकी जगह जितनी चाहिए, इना को एकीकरण हो कि खुद ने भी उतनो ही आपकी सुरक्षा के बारे में ध्यान रखना जरूरी है, ये बात ना आप लोग जरूर गौर करोगा और विशेष करके युवा और बच्चा लोगों के बारे में ये जो बोलिया है ये बात ने भी आप एक पेरेंट्स के हैसियत से जरूर से विचार करांगा। इतनों कहते हुए अब जाते जाते पिछला हफ्ता पूछे गए दर्शक प्रश्न को जवाब, उनका विजेता को नाम और इस हफ्ता को दर्शक प्रश्न एक बार फिर से। गत हप्ता सोधिएको प्रश्न, विद्या की देवी का रूप में कुन देवी को आराधना गरिन्छ? अप्सन ए पार्वती, अप्सन बी दुर्गा, अप्सन सी सरस्वती र अप्सन डी लक्ष्मी। यसको सही उत्तर हो अप्सन सी सरस्वती। दर्शक प्रश्नको भागीशाली विजेता भई वाइवाई को गिफ्ट ट्याम्पर पाउन सफल पाँच एसएमएस कर्ता हुनुहुन्छ 9851030408, 9813749436, 9845140908, 9814371474, 9813265085।
ब्रिटानिया को गिफ्ट हैम्पर पाउन सफल 5 SMS कर्ता हुनुहुन्छ 9845064808 9842017173 9817912076 9841552856 9818052142 सीजी ग्यास गिजर पाउन सफल हुनुभएको छ 9818983840 बधाई छ विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ता भित्र हिमालय टेलिभिजन को कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नु होला मोबाइल नम्बर 9849923804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ यो हप्ताको दर्शक प्रश्न हात्तीको सुँडमा कतिवटा हाड हुन्छन् अप्सन ए 12 अप्सन बी 8 अप्सन सी 4 र अप्सन डी 0 दिएका अप्सनहरू मध्ये ए एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार प्रत्येक हप्ता 5 जनालाई वाईवाई को गिफ्ट ह्याम्पर प्रत्येक हप्ता 5 जनालाई ब्रिटानिया को तर्फबाट गिफ्ट ह्याम्पर ब्लूबर मल त्रिपुसमा रहेको तर्बन तड्का रेस्टुरेन्ट का तर्फबाट सेट मेनु थाली प्रत्येक हप्ता 2 जनालाई कलर्स मोबाइल एक्स फ्याक्टर मिनी प्रत्येक 2 हप्तामा 1 जनालाई विभिन्न विशेषता सहितको सीजी वैक्यूम क्लीनर प्रत्येक महिना 1 जनालाई विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ आजका लिए यो कार्यक्रम इत्नो ही अगले सप्ताह फिर नए सामग्रियां के साथ उपस्थित रहूंगा तब तक के लिए मनवी इजाजत दियो और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849923804 पर या ईमेल संपर्क कर सको हो अपनो नेपाल @himalayatv.com पर और अब आप फेसबुक संजाल में भी यहाँ अपनो नेपाल पेज में जाकर के सभी जानकारी ले सको हो और पुराना अगर कोई भी एपिसोड देखना हो तो यूट्यूब में लॉग इन कर सको नमस्ते सौंदर्य सजाउनको लागि पूनम मेहन्दी